मुख्यमन्त्रीले 26 वटा उपलब्धिमूलक काममा 78 पटक मन्त्री परिषदको बैठक बसेको कुरालाई पनि उपलब्धिको रूपमा प्रस्तुत गरेका छन्। मुख्यमन्त्री राउतले मित्रराष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको भ्रमण र प्रदेश दुईमा सञ्चालित बेटी पढाऊ बेटी बचाऊ कार्यक्रमलाई सर्वाधिक प्राथमिकताका साथ राखेर उपलब्धिको व्याख्या गरेका छन्। अर्को यहाँले के बुझ्नुपर्छ भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसकिने अवस्था छ। 2 वर्षपछि जो प्रस्ताव ल्याउँछ अहिलेको अवस्थामा त्यो त्यसरी गर्नुभन्दा पनि मुख्यमन्त्री घोषणा गरेर 1/4 चाहिँ त्योबाट दर्ता गराउन सक्छ र जो दर्ता गराउँछ त्यसैले नै त्यसलाई चाहिँ आफू म बहुमतमा मेजोरिटी मसँग छ त उसले चाहिँ प्रमाणित गर्ने यो संवैधानिक प्रोभिजन छ। र म भन्छु कि हाम्रो अब 2टा पार्टी छ, 2टा पार्टीको यो के अरे भन्छ नि 2टा पार्टीको यो संयुक्त सरकार हो, 2टै पार्टीको सहमतिले निर्माण भएको सरकार हो। मुख्यमन्त्री राउतले 26 वटा उपलब्धिमूलक काम भएको जिकिर गरे पनि सत्ता पक्षकै सांसदहरूले भने मुख्यमन्त्री लालबाबु नेतृत्वको सरकार असफल भएको र भिजनलेस रहेको दावी गरेका छन्। सत्तापक्ष राजपाबाट प्रदेशसभा सदस्य बनेका उपेन्द्र महतोले मुख्यमन्त्री लालबाबु नेतृत्वको सरकारले जनताको चाहना र मनोभावना अनुरूप काम गर्न नसकेकोले यो सरकार असफल भएको दावी गरेका हुन्। प्रदेशसभा सदस्य महतोले सरकारले जनताको मनोभावना र चाहना अनुरूप एउटा पनि काम गर्न नसकेको आरोप लगाए। उनले मुख्यमन्त्रीले जहिले पनि सिक्दैछौँ भनेर सरकारलाई प्रयोगशाला मात्र बनाएको टिप्पणी गरे। अब जहिले पनि सदनमा आउँदा सरकारका मुखियाले चाहिँ हामी सिक्दैछौँ, अब यो सिक्दैमा यो चाहिँ 2 नम्बर प्रदेशलाई चाहिँ एउटा ल्याब बनाएर एउटा प्रयोगशाला बनाएर अब जाने अवस्था छैन। अब तपाईँले सिक्दै गर्दाखेरि 2 नम्बर प्रदेश चाहिँ धराशायी हुने अवस्था छ। त्यसैले अब कति 2-2 वर्षसम्म सिक्नुभयो, कति सिक्नुहुन्छ? जनताले गरेको कामको पेमेन्ट अझैसम्म हुन नसक्नु चाहिँ यो सरकारको सबभन्दा ठुलो दुर्भाग्यपूर्ण अवस्था छ। कन्क्लुजनमा भन्दाखेरि सरकार होइन, सरकारको एउटा मात्र सफलता हो, संघीयता देशमा बचाउन सफल भएको छ। तर जनताको इच्छा आकाङ्क्षाको हिसाबले हेर्नु भने सरकार पूर्ण रूपले असफल भएको छ। त्यस्तै प्रतिपक्षी दल काङ्ग्रेस संसदीय दलका नेता राम सरोज यादवले 2 वर्ष बितिसक्दा पनि सरकारले अहिलेसम्म झुटको खेती मात्रै गर्दै आएको प्रतिक्रिया दिए। नेता यादवले अहिलेसम्म एउटा पनि काम गर्न नसकेको बताउँदै सरकारले चटपटे जस्तो बजेट बाँडेर कार्यकर्ता पोस्ने काम गरेको आरोप लगाए। सरकार पूर्णत फेल भएको उनको भनाइ छ। किनभने 2 वर्ष बितिसक्यो, सरकारले कुनै पनि क्षेत्रमा उपलब्धि हासिल गर्न सकेको छैन। कमसेकम 3 वटा क्षेत्र छ समृद्ध भन्ने, 3 वटा क्षेत्र विशेष छ, कृषि, पर्यटन र उद्योग। यो 3टा तपाईँको क्षेत्रमा माखो पनि मार्न सकेको छैन सरकारले। काङ्ग्रेसकै अर्का प्रदेशसभा सदस्य शिवचन्द्र चौधरीले मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारले प्रदेशको भविष्य र स्थायित्वको लागि अहिलेसम्म केही नगरेको जिकिर गरे। सरकार चलाउनको लागि मुख्यमन्त्रीदेखि मन्त्रीहरूसम्म कसैसँग पनि भिजन नभएको उनको भनाइ छ। यो एउटा यथार्थ रहे, लेकिन कर्मचारी नै भेनाई यो यथार्थ नै छ। के छ कि सरकार चलाबके ढंग नया भेला के कारण सेहो भ सकै छै। आ बजेट के जे छै कार्यान्वयन क के हमरा की कर के इस साल भर में तकर एकटा रूपरेखा बना कर आ वही पर लाग पड़ी, से बुद्धि इनका सबके अखनो तक नहीं आलै न। असफलता के मूल कारण सत्तापक्षकै सांसदले सरकारको टिप्पणी गरेको देख्दा लाग्छ 2 नम्बर प्रदेश सरकार अब अस्थिर भइसकेको छ। मधेस आन्दोलनको आडमा बनेको सरकारले 2 वर्ष पुरा गर्दा पनि शिक्षा स्वास्थ्य लगायतको क्षेत्रमा ध्यान नदिँदा आम जनता भने दुखी देखिएका छन्। एबिसी रिपोर्टर सुमित मिश्र, जनकपुरधाम।